ल साथीभाइहरू, यो हाम्रो चौतारी त भइहाल्यो। ओहो, के छ यार खबर? अनि कस्तो रहेछ होला सर? मिठो छ? कस्तो राम्रो भ्यू देखिएछ है, क्या मनमोहक खालको दृश्य। ल है साथीहरू, पानी यति साह्रो दर्किरहेछ कि, यति साह्रो दर्किरहेछ, सायद यो पानीले धेरै नै छत बिछत पाऱ्यो होला भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। हजुरहरूलाई गुड मर्निङ, नमस्ते अनि शुभ बिहानी। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। पहिले चाहिँ बिहानको 6:30 बजेतिर चाहिँ तपाईँहरू माझमा यो भिडियो मैले लिएर स्टार्ट गरिसकेको छु। पानी चाहिँ लास्टै परिरहेछ, हामीलाई यताउति गर्नुलाई पनि साह्रै गाह्रो परिरहेछ। ल यहाँ हाम्रो घाँस खोल्न लागेको म चाहिँ, ल पुरै पानी पर्दा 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 यसरी ओभरफ्लो भइसकेको छ, पुरै जलमग्न भइसकेको छ। मेरो बुवा पनि पानीमा रुच्दै आउनु भयो, यता सबै पानी भयो। साथीभाइहरू, म चाहिँ यो रेनकोट छ हो, यो रेनकोट चाहिँ एउटा यो चाहिँ कुखुरा चल्ला, अस्ति भर्खर काटेको चल्लालाई चाहिँ यो चाहिँ दाना दिनुपर्नेछ। बिचरा भोकै छ है, गरियो म दिनु गइरहेको छु। घाँस पनि यहीँनिर उखारो बसेछ, ल साथीभाइहरू, यो हाम्रो चौतारी त भइहाल्यो। अनि बाटोमा देख्न सक्नुहुन्छ यति ठुलो भेल बगिरहेछ। ओहो, निकै ठुलो बाढी नै बगिरहेछ बाटोमा। ल साथीहरू, म चाहिँ अब यसो खेतबारीतिर जाँदैछु, पानी पानीमै है। ओहो, अम्बकहरू त सबै पाकेर यसरी गलेर झर्या रहेछ है। ल हेर्नुहोस्, अम्बक त ल थोरै झरे छैन त। ल पानी परिसके पछाडि चाहिँ अब हाम्रो गाउँघरको दृश्य हेर्नुहोस्। होइन, खानु लागिरहेछ है। हो र, सिटी छैन भान्जी? अहिले म चाहिँ गाउँघरतिर निस्किसकेको छु, अब तपाईँहरूलाई यसो गाउँघर देखाउनु पर्ने हुन्छ। ओहो, के छ यार खबर? अनि
हेलो ए पानी पर हिलो हिलो भएको छ। ओहो भाउजू हेलो गर हाई गर खोइ हाम्रो अम्बक भित्र चाहिँ रातो खालको छ, मिठो पनि छ। टिप्न टिप दुई चारा टिपेर होइन अम्ब खाइस खाइसक्यो यति चाहिँ खाइदिएको यसलाई पनि देऊ झार त अरू अरू एउटा दुइटा। ओहो साला सर के छ खबर लतम खाने लतम पहेँले पहेँले भएर कि भाकेर झार्दैन एउटा क्या चोर्नु साला सर झार्दैन कस्तो रहेछ साला सर मिठो छ चारैतिरको मौसम चाहिँ बादल मजाले ढाक्या छ, यतातिर चाहिँ अलिकति खुल्ला छ। लतम पनि धेरै नै खाइयो, भुँडी बटारिने हो कि। अहिले म धान खेततिर आइपुगेको छु, धान खेतमा चाहिँ एकदमै प्रशस्तै पानी भएछ। हजुरहरूलाई यसो हाम्रो धान खेत पनि घुमाइहालौँ भनेर धान खेतमा चाहिँ अलिअलि झार पनि छ, अब यो झार पनि हल्का गोड्नुपर्ने हुन्छ। यसमा चाहिँ अलिक बढी झार रहेछ, त्यसै घुमेर हिँडेर खाएर मात्रै भएन होइन, काम पनि गर्ने पर्व अलिअलि खेतमा, अनि यसो काम गरेको जस्तो पनि त हुन्छ नि त, घुमे जस्तो पनि त हुन्छ भनेर खेतमा आइटोपर ल्याएको छु। यो धान खेतमा चाहिँ अलिअलि झार रहेछ, यो झारलाई चाहिँ उखालियो गोडिएको भनौँ न, अनि खेतबारीतिर यसो घुम्दै पनि छु। अब म यता हाम्रो खोलातिर लगेर हजुरहरूलाई यसो अलिकति भिजिट गराउँछु, हेर्नु होला हामी सँगै रहनु होला। खोला नाला हाम्रो चाहिँ पाखा पखराहरू कस्तो देखिन्छ तपाईँहरूलाई देखाउनेछु है त। हजुरहरूलाई हाम्रो खोला नालामा स्वागत छ, एकदम दामी दृश्य देखिरहेछ है, अनि यतातिर खोला बगिरहेछ। म यसो घुम्नेछु उता पनि, अनि हाम्रो यता मासतिर मासतिरको वनपाखाहरू पनि तपाईँहरूलाई थोरै भिजिट गराउनेछु, हेर्दै जानु होला। यो चाहिँ अहिले म हिँडिराखेको जग्गा चाहिँ यो खोलाको तटबन हो, यहाँनिर ड्याम लाग्छ। यदि यो खोलाको यो जुन तटबन नलाएको भएदेखि यो खोलाहरू चाहिँ यताबाट हाम्रै खेतबारीहरूतिरबाट बग्थ्यो, तर यो खोलामा जुन यो ड्याम बनिसके पछाडि चाहिँ अनि खोला उतातिर फर्किया छ होइन भने खोला बग्ने जग्गाहरू यही हो। यहाँनिर खोलामा पनि धेरै हाम्रो नम्बरी जग्गाहरू खोलामा पनि पर्या छ, खोलाले बगायो भनौँ न। यसरी यो तटबन लाग्छ यहाँ चाहिँ, यो तटबन लागेकै हुँदाखेरि मात्रै हो, यो तटबन लाए पछाडि मात्रै हो, थोरै
हामीलाई आश लागेको हैन भने हाम्रो खेत जग्गा जमिनहरू घरहरू सायद यही खोलामा परिणत हुन्थ्यो होला। त्यस्तो छ हाम्रो यथार्थ। यो खोला चाहिँ औरै खोला भन्ने हो। यो औरै खोला पहिले चाहिँ एकदमै सानो थियो अरे, अनि पछि पछि चाहिँ अलिक ठुलो ठुलो हुँदै यति धेरै ठुलो भएको अरे हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो। यता खोला बगिरहेको छ र उता पारिपट्टिको गाउँ हो लालभित्ती भन्ने गाउँ। लालभित्ती र हाम्रो विश्रामपुरको बिचमा बग्ने यो औरै खोला जहाँ चाहिँ म यतिखेर अवस्थित छु। अनि यतापट्टि हाम्रो वनपाखा भइहाल्यो। बाढीको पानी हो यो, अलिक धमिलो छ अहिले चाहिँ। अब यो भोलितिर जहिले सङ्लो हुन्छ भोलितिर त्यो सुक्छ पनि। हाम्रोतिरको खोलाहरू चाहिँ त्यही हो, आज बाढी आयो मर्ने गरी भोलिपल्ट फेरि स्याप्पै सुक्छ, त्यस्तो हुन्छ हाम्रोतिरको खोला खरे चाहिँ। यहाँ त खियो यस्तो है। यो चाहिँ हाम्रो वनपाखाको दृश्य हो। यस्तो देखिन्छ हाम्रो यहाँबाट तराईबाट चाहिँ, यता वनपाखाका फाँटहरू उकाली ओह्राली देउराली जहाँ हामी घाँस दाउरा गर्दै हिँड्ने वनपाखाहरू यिनै हुन्। कस्तो राम्रो भ्यू देखिएछ है, क्या मनमोहक खालको दृश्य। यस्तै यस्तै जग्गाहरू हेर्न पाउँदा घुम्न पाउँदाखेरि चाहिँ एकदमै मन प्रफुल्लित हुन्छ। आजको भिडियोमा मैले हजुरहरूलाई देखाइहालेँ, पानी परेर एकदमै गाह्रो भएको थियो हाम्रो गाउँघरमा पनि। तर हाम्रो गाउँघरमा चाहिँ कस्तो हुन्छ भने आज मजाले पानी पऱ्यो, भोलिपल्ट पुरै सुकेर एकदमै टन्टलापुर हुन्छ। अनि के अरे यो हाम्रो खोलाबारीहरू पनि त्यस्तै हो, एक फेर पानी मजाले पऱ्यो भने खोलाबारी आउँछ, साँच्चै बगाएर लान्छ, फेरि भोलिपल्ट सुक्खा हुन्छ। त्यस्तो हुन्छ हाम्रो जग्गातिर। अनि त्यही हो तपाईँहरूसँग चाहिँ सुख दुःख बाँडिरहेको छु। तपाईँहरूले हेरिदिनु भएको छ, एकदमै धेरै नै तपाईँहरूप्रति म आभारी छु। अनि त्यही हो तपाईँहरू सामु मैले भिडियोहरू देखाइहालेँ। हेरिदिनु हुने सबैजनालाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।